राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एकै दिन थप 90 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 772। हालसम्म 4 जनाको मृत्यु। रुकुम चौजाहारी घटनाको निष्पक्ष छानबिन गर्न कांग्रेसको माग। वडा अध्यक्ष सहित 12 जना प्रहरी हिरासतमा रहेको गृहमन्त्रीको स्पष्टोक्ति। कोरोना भाइरसका कारण चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर खुम्चियो। 2.3% मात्रै वृद्धि हुने अनुमान। बेलायतमा लकडाउन खुकुलो बनाइदै जुन 1 देखि स्कुल र 15 देखि खुद्रा पसल खोल्ने तयारी। र कोरोना विरुद्धको अभियानमा सघाउ गरिएको च्यारिटी गल्फ प्रतियोगिताको उपाधि टाइगर र पेटनको जोडीलाई। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा बालुवाटारमा बसेको सर्वदलीय बैठक सकिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार बैठकमा पूर्व प्रधानमन्त्रीहरूसहित संसदमा प्रतिनिधित्व गर्ने दलहरू सहभागी थिए। बैठकमा संविधान संशोधन, आगामी बजेट, भारतद्वारा अतिक्रमित भूमि र अमेरिकी परियोजना एमसीसी बारे पनि छलफल भएको बताइएको छ। प्रधानमन्त्री ओलीले संविधान संशोधन लगायत विषयवस्तुमाथि छलफल गर्न बैठक बोलाउनु भएको थियो। प्रधानमन्त्री ओलीले यसअघि भारतले मिचेको नेपाली भूमि बारेमा वैशाख 31 गते सर्वदलीय बैठक बोलाउनु भएको थियो। थप 90 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा 90 जनाको रिपोर्ट पोजिटिभ आएको हो। 2 वर्षीय बालिकामा समेत संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 35 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा महोत्तरीमा 2 जना रहेका छन्। यस्तै जुम्ला स्थायी ठेगाना भई 12 मा कार्यरत 2 जना, 12 कै 3 जनामा संक्रमण देखिएको छ। रौतहटका 21, सिराहाका 5 जनामा पनि संक्रमण पोजिटिभ देखिएको छ। 1 जना जनकपुर अस्पतालमा उपचाररत धनुषाका पुरुषको पनि पोजिटिभ रिपोर्ट आएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका 7 जनाको रिपोर्ट पोजिटिभ आएको छ। त्यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 2 वर्षीय बालिका सहित कपिलवस्तुका 24 जनाको रिपोर्ट पोजिटिभ आएको छ। रूपन्देहीको प्रादेशिक अस्पतालमा कपिलवस्तुका 7 जनामा संक्रमण देखिएको छ। यस्तै अर्घखाँचीका 2, गुल्मीका 2 र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कैलालीका 1 र अछामका 1 जनामा संक्रमण देखिएको हो। पोखरामा भएको परीक्षणमा स्याङ्जाका 2 जनामा पोजिटिभ देखिएको छ। सुर्खेत प्रादेशिक अस्पतालमा भएको परीक्षणमा सुर्खेतका 12 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो विवरण अनुसार 90 जना संक्रमितको पहिचान भएको छ थप, र कुल संक्रमितको संख्या 772 पुगेको छ। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको कुल नमुना संख्या आजसम्म 54,424 वटाको परीक्षण सम्पन्न भएको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका नमुना परीक्षणको संख्या 97,967 पुगेको छ। पीसीआर विधिबाट 54,424 नमुना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 97,967 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,782 र आरडीटी विधिबाट 2,775 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म 4 जनाको मृत्यु भएको छ भने 155 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कपिलवस्तुमा कोरोना संक्रमितको संख्या 111 पुगेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार पछिल्लो पटक जिल्लाको यशोधरा गाउँपालिकामा 24 जना, कपिलवस्तु नगरपालिकाका 1 जना, मायादेवी गाउँपालिकामा 1 जना संक्रमितको संख्या 111 पुगेको हो। संक्रमित सबैजना भारतबाट आएका हुन्। उनीहरू सबैजना सम्बन्धित गाउँपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा छन्। कोरोना संक्रमणको आशंकामा 10,408 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। 6,242 जना
क्वारेन्टाइनमा छन्। यसैबीच थप जानकारीका लागि हाम्रो सम्पर्कमा अहिले संवाददाता विकास बन्जाडे हुनुहुन्छ। विकासजी हामीलाई सुन्दै हुनुहुन्छ? के छ कपिलवस्तुको पछिल्लो अवस्था, कोरोना संक्रमितहरूको अवस्था जानकारी गराउनुहोस्। यहाँले पृष्ठभूमिमा भने जस्तै कपिलवस्तुको यशोधरा गाउँपालिकामा अहिले यो 4 बजे पछिको रिपोर्टमा 24 जना संक्रमित भेटिएका छन् र अन्य 2 जना कपिलवस्तु नगरपालिकाका 1 जना र मायादेवी गाउँपालिका 1 जना गरी कोरोना संक्रमितको संख्या यस अगाडि 85 रहेकोमा 111 पुगेको। संक्रमित सबैजना भारतबाट आएका हुन्। उनीहरूको सबैजनाको सम्बन्धित गाउँपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा रहेका छन् र उनीहरूको त्यहाँ स्वास्थ्य उपचार लगायत खानपानको व्यवस्था मिलाइएको छ। कालिका विकासजी, जस्तो कपिलवस्तुमा आज मात्रै कति थपिए र 111 पुगेको भनेर यहाँले जानकारी गराइराख्दाखेरि कोही निको भएर घर फर्किनु भएको त्यस्तो पनि हुनुहुन्छ? अहिलेसम्म घर निको भएर गएका जस्तो समग्रमा भन्दा जिल्लाको दैनिक जसो अहिलेसम्म यो लकडाउनको आज 64 दिनसम्म आइपुग्दा जिल्लामा कोरोना संक्रमितको आशंकामा 10,408 जनाको स्वास्थ्य परीक्षण गरिएको छ, जसमध्ये 4,166 जना डिस्चार्ज भएका छन्। उनीहरू स्वास्थ्य संक्रमित नभएकाले उनीहरूलाई घर पठाइएको छ भने 6,242 जना क्वारेन्टाइनमा छन् र यो क्वारेन्टाइनमा बस्नेको संख्या कहिले घट्ने कहिले बढ्ने गरेको छ, किनकि भारतका विभिन्न ठाउँबाट जिल्लाको बडनी, खुनुवा, मलतारपुर लगायतका स्थानबाट 100औं नेपालीहरू प्रवेश गरेका छन्। यति थप जानकारी गराउँ कि कपिलवस्तुका मात्र नभएर यहाँ जस्तो छिमेकी जिल्ला पहाडी अर्घाखाँची, गुल्मी, प्युठान, रुकुम, रोल्पा, दाङ लगायतका ठाउँमा पनि यो कृष्णनगरबाट रेल सेवाबाट बस सेवाबाट आउने हुँदा दैनिक संख्या बढेको छ र त्यो उहाँहरूलाई जो त्यहाँको सम्बन्धित गाउँपालिकाले आफ्नो यहाँको गाउँपालिकाहरूसँग जस्तो गाउँपालिका, नगरपालिका, पालिकाहरू र स्थानीय प्रशासन दुवै जिल्ला समन्वयमा गाडीमा, बसमा कहिला बिमारी नै भएको अवस्था रहे एम्बुलेन्समा लाने काम चलिरहेको छ र भारतबाट आउने काम रोकिएको छैन। जानकारीको लागि धन्यवाद विकास। उहाँ हुनुहुन्थ्यो हाम्रा कपिलवस्तु स्थित संवाददाता विकास बन्जाडे। कपिलवस्तुको पछिल्लो अवस्था के छ, विशेष गरेर त्यहाँ कोरोना संक्रमितहरूको अवस्था के छ, क्वारेन्टिनहरूको अवस्था के छ र उनीहरूको उपचार कसरी भइराखेको छ, यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यो कपिलवस्तुको खबर रह्यो। त्यस्तै गरी सप्तरीमा थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार बोदे वर्षाइन र सुरङ्गा नगरपालिका तथा बलान बिहुल गाउँपालिकामा गरी 11 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभएको छ र यसै विषयमा थप जानकारी गराउनको लागि सप्तरी स्थित हाम्रा संवाददाता विद्यानन्द राम अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। विद्यानन्दजी, के छ सप्तरीको पछिल्लो अवस्था जानकारी गराउनुहोस्। कोरोना संक्रमितहरूको अवस्था के छ जानकारी गराउनुहोस्। कालिकाजी, खासमा यो सप्तरी जिल्लामा आज मात्रै 11 जनामा, जुन कि थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हामीलाई चाहिँ उहाँ स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले जानकारी गराउनु भएको छ। अनि उहाँले चाहिँ अहिलेसम्म जुन कि यो तथ्याङ्क हेर्दाखेरि सप्तरीमा यो सँगै 15 जना कोरोना संक्रमितको संख्या भइसकेको अवस्था छ र उहाँ चाहिँ आज मात्रै जुन 11 जना संक्रमित व्यक्तिहरू भेट्नुभयो त्यसमा चाहिँ एउटा 17 वर्षीय युवती सहित एउटा चाहिँ सुरक्षाकर्मी समेत रहेको बताइएको छ। तथापि उहाँहरूको हेर्दाखेरि जुन कि सुरक्षाकर्मी मात्रै यहाँ हाम्रो नेपालतर्फका हुनुहुन्छ भने अन्य चाहिँ 10 जनै जुन कि भारतबाट उहाँहरू आउनु भएको थियो र उहाँहरू चाहिँ अहिले हाल सम्बन्धित स्थानीय तहको क्वारेन्टाइनमै हुनुहुन्छ र उहाँहरूलाई ल्याउनका लागि यहाँ चाहिँ तयारी भइरहेको अवस्था छ र यहाँ हामीले भर्खरै
स्वास्थ्य कार्यालयबाट जानकारी पाए अनुसार उहाँले चाहिँ एम्बुलेन्स पठाइसकेको अवस्था छ सम्बन्धित स्थानीय तहमा। तथापि हालसम्म सम्बन्धित ठाउँमा एम्बुलेन्स पुगिसकेको अवस्था छैन कालिकाजी। र अर्कोतर्फ हेर्दाखेरि खासमा जुन यो बोधेवर्षाइन नगरपालिकामा 8 जना कोरोना संक्रमित भेटिएको छ, त्यहाँ चाहिँ खासमा जुन बोधेवर्षाइन वडा नम्बर 5 बोधेवर्षाइन बजार स्थित क्वारेन्टाइन सञ्चालन भएको अवस्था छ र त्यहाँ चाहिँ 135 जना क्वारेन्टाइनमा हाल रहेको छ र त्यही क्वारेन्टाइनमा हाल त्यो 8 जना चाहिँ पनि छन्। र त्यहाँका हेर्दाखेरि पछिल्लो समयमा स्थानीयहरूले जसरी गुनासो गरिरहेको अवस्था छ, त्यहाँका जुन क्वारेन्टाइनमा बसिरहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ बजारमा औषधि लिनेदेखि लिएर घुमघामका कामहरू पनि नियमित गरिरहेको गुनासो आइरहेको अवस्था छ। क्वारेन्टिनहरू व्यवस्थित देखिएन हैन? अवश्य रूपमा व्यवस्थित अब तयारी यहाँका अधिकांश स्थानीय तहले चाहिँ सुरुमा तयारी 25 वटा शैय्या सञ्चालन गर्नुभएको थियो र पछिल्लो समय जब भारतका केही नाकाहरूबाट लुकीछिपी लगायतका जुन खुल्ला रूपमा नै खुल्ला गरेपछि त्यहाँबाट धेरै मान्छे आइसके पछाडि 5-7 गुणा चाप बढी भइसकेकोले यहाँ चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्न अलिकति समस्या पनि देखियो र जसका कारणले अहिले चाहिँ क्वारेन्टाइनमा जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ व्यवस्थापन हुन सकेको अवस्था छैन। अर्कोतर्फ खानपानको पनि त्यति नै समस्या भयो भनेर क्वारेन्टाइनमा बस्नेहरूले गुनासो गर्दै आएको अवस्था छ। र खासमा हेर्दाखेरि जुन अहिले सुरक्षाको पनि जुन कि बोधेवर्षाइनकै कुरा गर्नुहुन्छ भने त्यहाँ 4 जना मात्रै सुरक्षाकर्मी हुनुहुन्छ र त्यसको कारणले चाहिँ अलिकति व्यवस्थित हुन सकेन। उहाँहरूलाई क्वारेन्टाइनमै बस्नुपर्ने हुन्थ्यो तर उहाँहरू बजारमा हिलडुल गर्दाखेरि स्थानीयहरूमा एउटा त्रासको अवस्था पनि सिर्जना भएको अवस्था छ। विद्यानन्दजी, जस्तो यहाँले बताए अनुसार हामीले पनि खबर प्रसारण गरे अनुसार जस्तो भारतबाट नेपाल भित्रिसकेपछि र ती नागरिकहरूबाट चाहिँ कोरोना संक्रमित भएको हो भन्ने कुरा हुँदाखेरि चाहिँ अब जस्तो क्वारेन्टिनहरूमा के कस्ता आधारभूत कुराहरू राखिनु पर्ने हो र क्वारेन्टिनमा बस्दाका नियमहरू के हुन् र त्यहाँ बसिसकेपछि बाहिर जान पाउने हो अथवा पाउने होइन, यी सबै नियमहरू लागू हुन नसक्दा चाहिँ अझ कोरोना संक्रमितको संख्या बढ्ने हो कि भने जस्तो यहाँको कुराबाट पनि बुझियो। जस्तो क्वारेन्टिनमा बसेकाहरू औषधि लिन अन्य अन्य कुराहरू लिनको लागि उनीहरू बाहिर निस्किएका छन् र यो कुरा सम्बन्धित निकायलाई यहाँहरूले भन्दाखेरि उनीहरूले के बताइराखेका छन् त? अवश्य रूपमा सम्बन्धित निकायमा हामीले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कूटनीतिक पहलका कुरा हुन् जुन कि बाहिरबाट जुन भारतबाट होस् अन्य मुलुकबाट होस् त्यहाँबाट स्थानीय तहमा मान्छे भित्रिआउनु भन्दा पहिले नै स्थानीय सरकारलाई सम्बन्धित निकायलाई जानकारी गराउनु पर्ने हो। होइन विद्यानन्दजी, मैले के जोड्न चाहेको भनेदेखि क्वारेन्टिनमा भएका व्यक्तिहरू त त्यहीँ नै बस्नु पर्ने हो होइन, तर तपाईँको भनाइअनुसार चाहिँ उनीहरू जस्तो क्वारेन्टिनमा बसेका छन् र फेरि आफूलाई चाहिएको कुरा चाहिँ त्यहाँ भित्रबाट बाहिर जाँदाखेरि फेरि बाहिर जुन पसलमा जाने हो जुन जुन ठाउँमा जाने हो त्यहाँका व्यक्तिहरूलाई त सर्ने अवस्था देखियो नि त। अवश्य रूपमा सर्ने अवस्था हेर्दाखेरि एउटा यस्तै अवस्था रह्यो भने भयावह अवस्था नहोला भन्ने भन्न सकिँदैन। त्यसतर्फ चाहिँ अब सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ नै। कतिपय क्वारेन्टाइनहरूमा हेर्दाखेरि जुन अत्यावश्यक सेवाहरू उपलब्ध गराउनु पर्ने हो, एकातर्फ स्थानीय सरकारले ती अत्यावश्यक सेवाहरू उपलब्ध गराउन सकेको कहीँ न कहीँ त्रुटि देखिएकै हो। अर्कोतर्फ चाहिँ स्थानीय जुन कि क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि एक प्रकारको उहाँहरूमा जुन अटेरी देखिएको छ त्यसको कारणले पनि अहिले कोरोना संक्रमितको संख्या थप बढ्न सक्ने एउटा आकलन पनि गरिन्छ। अब यसतर्फ चाहिँ अवश्य रूपमा यहाँका सुरक्षा निकायदेखि लिएर स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने आवश्यकता छ। तर स्थानीय सरकारहरूकै भर्सनमा यदि बुझ्नुहुन्छ भने उहाँहरूलाई चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्नैमा समस्या देखा परेको छ। खासमा जुन विद्यालयहरू रहेको छ र त्यो विद्यालयहरू खासमा बस्तीसँगै जोडिएको छ प्राय यताका सप्तरीतिर हेर्दाखेरि, र त्यो बस्तीसँगै जोडिएको विद्यालयहरूमा क्वारेन्टाइन कक्ष सञ्चालन गर्दा र उहाँहरू बस्तीमा हिलडुल गर्दाखेरि संक्रमित अझै संख्या थप्न सक्ने भनेर एउटा आकलन पनि गर्न सकिन्छ। कालिकाजी, जानकारीको लागि धन्यवाद विद्यानन्द अजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी स्थित संवाददाता विद्यानन्द राम। र सप्तरीमा जुन कोरोना संक्रमितहरूको अवस्था के छ, क्वारेन्टिनहरूको अवस्था के छ, यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पश्चिम रुकुममा दलित युवा मारिएको घटनामा संलग्नमाथि कडा कारबाहीको माग गरेको छ। कांग्रेसले गएको शनिबार रुकुम पश्चिममा चौरजहारीमा दलित युवाले गैर दलित केटीलाई बिहे गर्न खोज्दा भएको घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पश्चिम रुकुममा दलित युवा मारिएको घटनामा संलग्नमाथि कडा कारबाहीको माग गरेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसदहरूले चौरजहारी घटनामा राजनीतिकरण भएको भन्दै निष्पक्ष छानबिनको माग गरेका हुन्। जसलाई मतदान गर्यौं त्यसैको सरकार छ, तिनकै पार्टीका मानिसहरू संलग्न छन् र उनीहरूबाट राजनीतिक दबाव र प्रभावमा यो मुद्दालाई तोडमोड गर्न खोजिँदैछ। बेपत्ता भएका मानिसहरूको छानबिन खोजी गर्नु पर्यो। मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्ने छ। घाइतेहरू छन्, अस्पतालमा छन्, औषधि उपचार गर्नु छ र ती अभियुक्तहरूलाई पक्राउ गरेर कारबाही गर्नु छ। सांसद प्रकाश रसाइलीले जाजरकोटको घटनाले समग्र दलित आन्दोलनको अपमान गरेको भन्दै शक्ति र पहुँचका आधारमा घटनालाई दबाउन खोजिएको आरोप लगाएका छन्। माननीय गृहमन्त्रीको जवाफ मागेका छौं। हामी पनि सूचनामा छौं त्यो जिल्लाका प्रहरी प्रशासनसँग दुईटा जिल्लाको सिडिओ को नेतृत्वमा दुईटा जिल्लाको डीएसपी को नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्य होइन। यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रा हरेक परिवर्तन क्रान्तिलाई चुनौती दिने अपराध हो। मानव जातिमाथि भएको विवत्स हत्या हो। यता राष्ट्रिय सभाका सदस्यले पनि कानून बनेर व्यवस्था परिवर्तन भए पनि जातीय विभेदको बर्बरताको अन्त्य हुन नसकेको भन्दै गृहमन्त्रीको जवाब माग गरेका थिए। प्रेम सम्बन्धलाई बिहाबारीमा परिणत गर्न गएका केही दलितमाथि भएको सांघातिक हमला र सो हमलाबाट बस्न भेरी नदीमा हामफाली ज्यान गुमाउन बाध्य पारिएको नृशंस घटनाप्रति म आफ्नो र आफ्नो पार्टीको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु र यसमा नेपाल सरकारले अपराधसँग सम्बन्धित व्यक्तिलाई आजसम्म के कस्तो काम गरेको छ उसको विरुद्धमा र पीडित पक्षलाई के कस्तो सहयोग गरेको छ नेपाल सरकार गृहमन्त्रीज्यूबाट जान्न चाहन्छु। सत्तारूढ दलका सांसद जनार्दन शर्माले छुवाछुतको घटनामा राजनीतिकरण हुन सक्दैन भन्ने अभिव्यक्ति दिएपछि प्रमुख प्रतिपक्षी सांसदहरूले आपत्ति जनाएका थिए। सांसदहरूले रुकुम चौरजहारीको घटनामा पूर्व गृहमन्त्री जनार्दन शर्मा नै पीडकको पक्ष लिएर राजनीतिक पहुँचका आधारमा दोषीलाई उन्मुक्ति दिने खेलमा लागेको आरोप लगाएका थिए। कमला हमाल, काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले रुकुमको जातीय हिंसामा संलग्न भनिएका वडा अध्यक्ष लगायत 12 जना प्रहरी हिरासतमा नै रहेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा रुकुम पश्चिममा भएको जातीय हिंसाको घटनामा युवती सहित उनका बुबा आमा वडा अध्यक्ष डमरबहादुर मल्ल, घटनामा प्रत्यक्ष संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिनुभएको हो। किटानी जाहेरी नआएको भन्दै घटनामा संलग्न वडा अध्यक्षलाई छोडिएको भन्ने सांसदहरूको प्रश्नमा उहाँले अहिलेसम्म वडा अध्यक्ष प्रहरी हिरासतमा नै रहेको स्पष्ट पार्नुभयो। केटी पक्षका एजेन्ट 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीकी आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर मल्ल, प्रत्यक्ष घटनामा संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछको लागि प्रहरी नियन्त्रणमा लिएको छ। गृहमन्त्री थापाले घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको तथा समितिलाई 2 हप्ताभित्र छानबिन गरेर प्रतिवेदन दिन निर्देशन दिएको पनि संसदलाई जानकारी गराउनुभयो। 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाए चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कठघरामा चाहिँ उभाउने छ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ। गृहमन्त्री थापाले छानबिनपछि प्रतिवेदनका आधारमा दोषीलाई कडा कारवाही गरिने तथा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने बारेमा राज्यले सोच्ने समेत स्पष्ट पार्नुभयो।
पश्चिम रुकुमको चौरजहारी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै दलित अधिकार कर्मी र विभिन्न क्षेत्रका व्यक्तिहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेपाली कांग्रेसका पूर्व सांसद राजीव विक्रम शाही र दलित आयोगका पूर्व सदस्य मञ्जित ताम्राकार लगायतको उपस्थिति रहेको थियो। अहिलेको 21औं शताब्दीमा पनि जातीय विभेदका नाममा हुने यस्ता अमानवीय घटनाहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग उनीहरूले गरेका छन्। सरकारले कुनै एउटा उच्चस्तरीय छानबिन समिति बनाउँदैछ भन्ने हामीले सुनेका छौँ र यसमा दलित समुदायको प्रतिनिधित्व हुने गरी एउटा निष्पक्ष उच्चस्तरीय अधिकार सम्पन्न एउटा छानबिन समितिको निर्माण होस् र त्यो समितिले चाहिँ यसको निष्पक्ष छानबिन गरोस् र पीडितहरूलाई चाहिँ न्याय दियोस्, ती दलितहरूलाई शहीद घोषणा गरोस्, तिनीको परिवारलाई क्षतिपूर्ति होस् र खास गरी चाहिँ पीडकहरूलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस्। पूर्व सांसद राजीव विक्रम शाहीले राज्यका हरेक निकायमा सम्पूर्ण जातिको समान सहभागिता हुने गरी संविधानमा उल्लेख भए पनि अझै समुदाय स्तरमा चेतनाको कमीका कारण यस्ता घटनाहरू हुने गरेको बताउनुभयो। ग्रामीण क्षेत्रमा जातीय विभेद विरुद्धका अभियानहरू सरकारले सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उहाँले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। तर कोटा सिस्टमले मात्रै हुँदैन, चेतनामूलक कार्यक्रम ग्रासरुट लेभलमा लिएर जानुपर्छ, एजुकेसन लग्नुपर्छ, यो आयोग चाहिँ निष्पक्ष रूपमा हुनुपर्छ, सर्वदलीय हुनुपर्छ र हामीले त्यही सँगसँगै आयोगमा पनि एउटा छानबिन कमिटी बन्नु पर्यो। शनिबार पश्चिम रुकुममा प्रेमिकासँग विवाह गर्न साथी सहित आएका जाजरकोट भेरी नगरपालिकाका नवराज विक सहित 3 जनाको केटी पक्षको आक्रमणबाट जोगिन नदीमा हाम फाल्दा मृत्यु भएको छ। 3 जना बेपत्ता छन् भने 12 जना घाइते भएका छन्। देश लकडाउनमा रहेका बेला भारत लगायत विभिन्न ठाउँबाट नेपालीहरू स्वदेश भित्री रहेका छन् भने कोरोना संक्रमितको संख्या समेत वृद्धि भइरहेको छ। तर कोरोना महामारीको बेलामा पनि कर्णाली प्रदेशको जाजरकोटमा भने अकल्पनीय घटना घटेको छ। कर्णाली प्रदेशको जाजरकोट सदरमुकाममा अकल्पनीय घटना घटेको छ। अन्तर्जातीय विवाह गर्न खोज्दा उक्त घटना भएको हो। करिब 2 वर्षसम्मको प्रगाढ माया र नवराज विकको घरमा नै गएर बस्दै आएकी उनकी प्रेमिका अस्मिता मल्ल। नवराजकी प्रेमिका उनको घरमा आउँदा आमाले आफूहरू दलित भएको र जात नमिल्ने भन्दै विवाह नगर्न सुझाएकी थिइन्। नवराजकी प्रेमिका अस्मिता मल्लले आफू नवराजलाई औधी माया गर्ने र 8 वर्षपछि विवाह गर्न तयार रहेको बताएकी थिइन्। घरमा आएर आइसकेपछि नानु अनि तिमी त अब केटा साथी हो कि केटी साथी आऊ, तिमी चाहिँ म केटाको कोठामा बसिरहेका हुन्छौ, अनि के कारणले आयौ, हामी त अब दलित हो, तिमी मल्ल ठकुरी हो भन्छौ, के कारणले आउँछौ भनेर। हामी पार्टी नै हाम्रो फरक छ, हामी माओवादी पार्टीको हो। हाम्रो बुवा मम्मीले पनि मलाई केही गर्नुहुन्न, यसको र मेरो बिहा 8 वर्ष पछाडि हुन्छ, अहिले बिहा हुन्न, हजुरहरू हामीलाई टेन्सन नगराउनु भन्दैछ। उर्मिलाले साँझ 5:30 बजे आफ्नो छोरालाई सम्पर्क गरेपछि नवराजले काफल खान सोती गाउँ गएको बताएका थिए। सोती गाउँका व्यक्तिहरूले आफ्नो छोरालाई कुटपिट गरी लखेटी मारेको उर्मिलाको आरोप छ। 21 वर्षीय नवराजले कक्षा 12 उत्तीर्ण गरी नेपाल प्रहरीको जवानमा लिखित परीक्षा उत्तीर्ण गरेका थिए। पुलिसमा लेखमा नाम निस्काएछ, 12 क्लास पास गरे आउँछु र सर मेरो छोरा सुर्ती केही सुपारी नखाने छोरा न सर, त्यसले के गरी फसाएर यस्तो मैले मार्न पठाए, गयो दलित भनेर मेरो छोरा नपाएला गरिकन त्यसले मार्न पठाए। 12 क्लास पास गरेले सर अहिले पुलिसमा दिएको थियो, यो लकडाउनले गर्दा लिखितमा पुग्यो छोरो सर, मेरो त लिखितमा पुगिन नाम निस्क्यो, लकडाउन मेरै छोरा लागिआछ। लकडाउन नभइदिए सर मेरो छोरा अहिले मुक्सिरमै भित्त पर्ने थियो, यस्तो घटना हुने थिएन, त्यो केटी जता जान्थ्यो। नवराजसँगै गएका उनका साथी इन्द्रजङ शाहले सोतीमा उनीहरूलाई लखेटेर मारेको बताएका छन्। तिनीहरूलाई सबले कोही नै हाम्रो साथीहरू सबलाई मारेर फालेको तपाईँ मात्रै बातमा सफल हुनुभयो तपाईँ? सबलाई मारेर फालेको, जो भेटिँदैछन् तिनी सबलाई मारेर फाल्यो। ढुङ्गाले हान्थ्यो, टाढोबाट ढुङ्गाले हान्थ्यो, बिचमा पनि गर्थ्यो तिनीहरूलाई मार्नको लागि।
आँसी साँसी समाते थिए। मंगलबारसम्म 3 जनाको शव फेला परेको छ। मृत्यु हुनेमा नवराज सहित उनीसँगै गएका टिकाराम सुनार, गणेश बुढा मगर रहेका छन्। घटनामा संलग्न भएका व्यक्तिहरूलाई कर्तव्य ज्यानमा मुद्दा चलाउने तयारी गरिरहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। मान्छेको मृत्यु भएको छ, कर्तव्य ज्यान केसमा मुद्दा दर्ता हुन्छ र त्यो कर्तव्य ज्यानमा जुन कानुन जुन सजाय हुन्छ त्यो नै हुन्छ, जसको लागि चाहिँ हाम्रो यहाँ जिल्ला प्रहरी कार्यालय रुकुम लगायत जाजरकोट पनि अनुसन्धान चलाउँछ र सङ्घीय प्रहरी इकाइको टोली पनि आएको छ, स्पेसल टोली पनि त्यो अनुसन्धानको लागि खटेर आएको छ। त्यो भएर यदि यो घटना ठहरिएपछि कानुन बनाउने कारवाही भइहाल्छ। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 को राणा गाउँ अहिले शोकमा स्तब्ध छ। नवराजसँग गएका 19 जना केटाहरूमध्ये 10 जना घरमा आइसकेका छन् भने 2 जनाको उपचार भइरहेको र 3 जनाको शव फेला परेको छ भने 3 जना अझै बेपत्ता छन्। जाजरकोटबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। कोरोना भाइरसको संक्रमणका कारण चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर खुम्चिएको छ। चालु आर्थिक वर्षमा 2.3% मात्रै आर्थिक वृद्धि हुने सरकारको अनुमान छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदको प्रतिनिधि सभामा आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै चालु आर्थिक वर्षको वृद्धि दर 2.3% हुने अनुमान गरिएको बताउनुभयो। सरकारले यस वर्षको बजेटमा 8.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको थियो, तर चैतपछि कोरोना नियन्त्रणको लागि लकडाउन गरिएपछि अर्थतन्त्रमा असर परेको र यसले आर्थिक वृद्धि दरमा गम्भीर असर पारेको अर्थमन्त्री खतिवडाले बताउनुभयो। आर्थिक वर्ष 2076-77 को फागुनसम्मको समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई, त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। कोभिड-19 को संक्रमण रोकथाम एवं नियन्त्रणका लागि चालिएका कदमहरूबाट सार्वजनिक एवं निजी क्षेत्रको खर्चमा आएको सङ्कुचनले आर्थिक वर्ष 76-77 मा कुल लगानी गत आर्थिक वर्षको तुलनामा 3.4% न्यून भई रु 18 खर्ब 89 अर्ब र 26 करोड पुगेको छ। यसअघिको 3 वर्षमा आर्थिक वृद्धि दर औसतमा 7% भन्दा माथि रहेको थियो। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गारस्थ उत्पादन प्रचलित मूल्यमा गत वर्षको तुलनामा 7.5% बढेर 1,26,018 रुपियाँ अर्थात् अमेरिकी डलरमा 1,085 पुग्ने सरकारको अनुमान छ। कुल लगानी 3.4% घटेको छ। यसअघि 18.7% रहेको निरपेक्ष गरिबी यसपालि 16.67% रहने सरकारको अनुमान छ। फागुनसम्ममा उपभोक्ता मुद्रा स्फीति दर 6.5% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो वृद्धि दर 4.2% रहेको थियो। फागुनसम्ममा संघीय सरकारको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.6% वृद्धि भई 4 खर्ब 79 अर्ब पुगेको छ। वैदेशिक अनुदान 16 अर्ब 19 करोड र ऋण 93 अर्ब 9 करोड गरी कुल 1 खर्ब 9 अर्ब 28 करोड विकास सहायता आएको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्म कुल वस्तु निर्यात 22.3% बढेर 74 अर्ब 91 करोड पुगेको छ। शोधनान्तर स्थिति 37 अर्ब 84 करोडले बचतमा रहेको छ। चालु खातामा सुधार आई 1 खर्ब 24 अर्ब 93 करोड कायम भएको छ। विप्रेषण आप्रवाह 1.8% बढेर 5 खर्ब 92 अर्ब 42 करोड पुगेको छ। गत वर्ष 5 खर्ब 82 अर्ब 19 करोड रुपियाँ रहेको थियो। विदेशी विनिमय सञ्चिति बढेर 11 खर्ब 36 अर्ब 51 करोड रुपियाँ पुगेको छ। यसले 10 महिनाको वस्तु आयात र 8.8 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्नेछ। सरकारको नीति तथा कार्यक्रमले निर्माण क्षेत्रलाई न्याय दिन नसकेको भन्दै निर्माण व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। आगामी आर्थिक वर्षको बजेटले उद्योगहरूको पनि उद्योगको रूपमा रहेको निर्माण क्षेत्रका विषयलाई प्राथमिकता दिँदै पुँजीगत खर्च बढाउन सुझाइएको छ। सरकारको नीति तथा कार्यक्रममा सार्वजनिक खरिद ऐन संशोधनको विषय समेटेपछि उत्साहित निर्माण व्यवसायीले काम गर्नेहरूमाथि दोष थोपर्ने प्रचलनको अन्त्य गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। उद्योगहरूको पनि उद्योगको रूपमा रहेको निर्माण क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्नुपर्नेछ। हामीमाथि मात्रै दोष लाग्ने किसिमले चाहिँ त्यहाँ त्यो नीति र कार्यक्रममा प्रस्तुत भएको छ। त्यो कुनै पनि समस्या भनेको एक पक्षबाट हुँदैन।
निर्माण व्यवसायीको मात्रै समस्या होइन, त्यो राष्ट्रको समस्या हो। राष्ट्रले लगानी गरेको आयोजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा ऐन नियमको तर्जुमा, त्यसको लागू र सार्वजनिक निकायको जिम्मेदारिताको कुरा आउँछ। आखिर व्यवसायीलाई न्यायोचित नलागेको विषय के हो त? हामीमाथि चाहिँ धेरै काम लियो, धेरै होल्ड गर्यो, काम समयमा गर्न नसक्नेलाई निस्तेज गरिनेछ भन्ने कुरा भाषा जेसुकै होस्, सर्टली भन्नुपर्दाखेरि त्यो भाषामा चाहिँ प्रस्तुत भएको देखियो। के अब सच्चिनुपर्ने आवश्यकता हो? पहिला चाहिँ यो सार्वजनिक खरिद ऐन नियम र टेन्डरका पुस्तिकामा जुन शर्तनामाहरू राखिएको छ त्यो परिवर्तन योग्य छ, परिवर्तन गर्नुपर्छ। दोहोरो जिम्मेदारी बनाउनुपर्छ, सबैलाई सहभागिता गर्ने बनाउनुपर्छ, सबैको उत्साहित हुने किसिमको चाहिँ ठेक्का पाउने वातावरण बनाउनुपर्छ भन्ने त हामी अहिले मात्र होइन, बारम्बार भनिआएका हौँ। स्वास्थ्य र शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता दिएर आगामी आर्थिक वर्ष 2077-78 को बजेट ल्याउनुपर्ने सुझाव दिएका निर्माण व्यवसायीले पुँजीगत खर्च वृद्धि गराउनुपर्ने माग गरेका छन्। पुँजीगत खर्च भनौँ, विकास बजेट खर्च भनौँ, त्यो चाहिँ वृद्धि गर्नुपर्छ। पूर्वाधार विकास बिना चाहिँ कुनै पनि विकास आयोजनाहरू अथवा चाहिँ अरू विकास आयोजनाहरू भन्न खोजेको मैले अगाडि बढ्न सक्दैन, देशको विकास हुँदैन। चाहे स्वास्थ्य होस्, चाहे कृषि होस्, चाहे ऊर्जा होस्, चाहे टुरिज्म होस्, चाहे चाहिँ अन्य पेसा होस्। त्यो भएर हामीले भन्ने गरेका छौँ निर्माण व्यवसाय भनेको उद्योगहरूको पनि मुख्य उद्योग महाउद्योग हो भन्छौँ। यसको पुनरुत्थान हुनुपर्छ, यसको संरक्षण हुनुपर्छ। पुँजीगत खर्च विनियोजन गरे पनि खर्च पास हुने बित्तिकै कार्यान्वयनमा नजाने पुरानो चलन अन्त्य गर्न सकेर अनुगमन गर्दै सबै निर्माण व्यवसायीलाई काम गर्न दिने वातावरण बनाउन राज्यले ध्यान दिन सके विकासको प्रतिफल चाँडै प्राप्त गर्न सकिने थियो कि? हरिशरण न्यौपाने, काठमाडौँ। अब आर्थिक समाचार। होटल सञ्चालकहरूको छाता संस्था होटल सङ्घ नेपालले क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने होटलहरूलाई पर्यटकीय स्तरका होटल र 5 तारे गरी 2 प्रकारमा विभाजन गरेको छ। पर्यटकीय स्तरको होटलमा क्वारेन्टाइनमा बस्ने एक्लो सङ्क्रमितले दिनको 3,000 रुपियाँ र 2 जना बस्ने सङ्क्रमितले दिनको 5,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। यस्तै 5 तारे होटलको हकमा एक्लै बस्दा दिनको 10,000 रुपियाँ र 2 जना बस्दा दिनको 16,000 रुपियाँ तिर्नुपर्ने सङ्घले प्रस्ताव गरेको छ। सङ्घले पर्यटन विभागलाई बुझाएको विवरण अनुसार होटल सरसफाइ र सुरक्षाका दृष्टिकोणले स्तरीय हुने र विश्व स्वास्थ्य सङ्गठनको दायरा अनुरूप नै पौष्टिक खानाको व्यवस्था हुने पनि उल्लेख गरेको छ। विवरणमा होटलले सामाजिक उत्तरदायित्व अन्तर्गत बिना शुल्कमा पनि कोरोना सङ्क्रमितलाई राख्न सक्नेछन् या आफ्ना होटललाई क्वारेन्टाइन नबनाउन पनि सक्ने बताइएको छ। खर्चको दायरा अन्तिम नभएको भन्दै यसमा सरकारको निर्णयले महत्त्व राख्ने बताइएको छ। सङ्घले पेश गरेको विवरणमा क्वारेन्टाइन अवधिभरि उपलब्ध गराइने तोकिएको 4 छाक पौष्टिक स्वस्थवर्धक आहार, आवश्यक पर्ने सबै खाले आधारभूत सेवा सुविधा उपलब्ध हुनेछ। यस्तै सञ्चार, पानी, बिजुली लगायत कामदार कर्मचारीको पारिश्रमिक, सेवा शुल्क, कर, दस्तुर सबै खर्च नेपाल सरकारको वर्गीकरण अनुसार पर्यटकीय स्तरदेखि 5 तारे होटलमा लाग्ने अनुमानित खर्चको शीर्षक अनुसार हुनेछ। होटललाई क्वारेन्टाइनको रूपमा उपयोग गर्न व्यवस्थापन तथा समन्वय प्रक्रियालाई प्रभावकारी बनाउन सङ्घका प्रतिनिधि समेत रहने गरी सरकारी निकाय संलग्न समिति गठन हुनुपर्ने माग गरिएको छ। प्रतिनिधि मण्डलले कोरोना भाइरसबाट सिर्जित राष्ट्रिय सङ्कटलाई प्रत्यक्ष रूपमा न्यूनीकरण गराउन सघाउ पुर्याउने उद्देश्यले विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउने क्रममा सरकारले होटललाई क्वारेन्टाइनको रूपमा उपयोग गर्न सक्ने गरी विभागमा विवरण पेश गरेको हो। क्वारेन्टाइनको रूपमा सञ्चालन गर्न सकिने होटल प्रतिष्ठानमा उपयुक्त स्वास्थ्य संरक्षण गर्ने विधि तथा व्यवस्था लगायत उपलब्ध पूर्वाधार सेवा सुविधा सरकारले तोकेको मापदण्ड पूरा गरी सरकारी नियमनकारी आधिकारिक निकायमा दर्ता भए नभएको पनि अध्यावधिक हुनुपर्ने सङ्घको विवरण पत्रमा उल्लेख छ। होटल सङ्घ नेपालको 7 प्रदेशमा रहेका 15 क्षेत्रीय सङ्घहरू अन्तर्गत 3,500 बढी होटल सदस्य छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउनको घोषणा गरेपछि गत चैत 10 गतेदेखि नेपाली सुन बजारमा मूल्य निर्धारणसँगै कारोबार बन्द छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघले मूल्य निर्धारण नगरे पनि अन्तर्राष्ट्रिय बजारमा दैनिक रूपमा सुनको मूल्य निर्धारण भइरहेको छ। मङ्गलबार अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $1736 पर्दछ। नेपाली बजारमा यो मूल्य प्रति तोलाको 87,500 रुपियाँ हो। जेठ 9 गते शुक्रबार तोलाको 87,200 रुपियाँ निर्धारण भएको छापावाला सुन 10 गते शनिबार र 11 गते आइतबार बढेर 87,700 रुपियाँमा पुगेको थियो। सोमबार र मङ्गलबार 87,500 रुपियाँमा सुनको मूल्य स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न साक्यले जानकारी दिनुभएको छ। दैनिक रूपमा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा $20 देखि $25 सम्मको उतार चढाव भइरहेको छ। यसले सुन बजारलाई अनिश्चित देखाएको छ। सन् 2020 को अन्त्यसम्ममा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेर $1800 सम्म पुग्ने अनुमान छ। केही दिन अगाडि मात्रै $1743 मा पुगेर सुनको मूल्यले नेपाली बजारमा तोलाको 88,000 मा रेकर्ड बनाएको थियो। अन्तर्राष्ट्रिय अर्थतन्त्रमा ह्रास आएपछि सुनमा लगानी गर्नेको संख्या बढ्दा मूल्य बढिरहेको छ। आगामी दिनमा चीन र अमेरिका बीचको व्यापार युद्ध बढ्ने संकेत आउँदा मूल्य अझै बढ्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा सन् 2011 मा $1924 सम्म पुगेर सुनको मूल्यले नयाँ रेकर्ड बनाएको थियो। सन् 2020 पछि भने सुनको मूल्य बढेर प्रति औँस $2000 नाग्ने र नेपाली सुन बजारमा सुनको मूल्य तोलाको 1 लाख रुपियाँ नाग्ने अनुमान छ। यस्तैमा अन्तर्राष्ट्रिय विश्लेषकहरूले कोरोनाको त्रास घट्दै जाँदा मूल्य घटेर प्रति औँस $1500 सम्म झर्न सक्ने अनुमान पनि गरेका छन्। यसो हुँदा नेपाली बजारमा सुनको मूल्य धेरै कम हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ। अब खेलकुद समाचार। कोरोना भाइरस विरुद्धको अभियानमा सघाउ पुर्याउन आयोजना गरिएको च्यारिटी गल्फ प्रतियोगिताको उपाधि अमेरिकाका टाइगर वुड्स र पेन्टिङ म्यानिङको जोडीले जितेका छन्। फिल मिकेसन्स र टम ब्याडीको जोडीलाई हराउँदै टाइगर वुड्स र पेन्ट म्याकिङको जोडीले च्यारिटी गल्फको प्रतियोगिताको उपाधिसँगै $20 मिलियन समेत जितेको छ। यो रकम वुड्स एन्ड म्यानिङ कोरोना रिलिफ फन्डलाई दिइनेछ। यो फन्ड मार्फत कोरोनाबाट समस्यामा परेकाहरूलाई सहयोग गरिनेछ। अमेरिकाको नेसनल फुटबल लिग NFL का खेलाडी पेन्टिङ म्यानिङले च्यारिटी प्रतियोगिताको सर्ट अफ द डे अवार्ड जितेका छन्। निकै प्रतिस्पर्धात्मक खेलमा गल्फर वुड्स र म्यानिङको जोडीले फिल मिकेसन्स र टम ब्याडीको जोडीसँग 1 शटको अन्तरले खेल जितेका हुन्। कोरोना भाइरसका कारण युरोपियन फुटबलको नियामक निकाय युएफएले युरो कप फुटबल अर्को वर्षलाई स्थगित गरेपछि सुरु गरिएको युरो कपको उपाधि इटालीले जितेको छ। युरो कप फुटबल यस वर्ष जुन जुलाईमा आयोजना गर्ने तालिका थियो, तर कोरोना महामारीको कारणले सन् 2021 मा गर्ने गरी युएफएले सारेको थियो। आयोजक युएफएले त्यसपछि युरो कप आयोजना गर्यो। पहिलो पटक अनलाइन मार्फत खेलिने फुटबलको युरोपियन च्याम्पियनसिप यी खेल आयोजना गरियो। इटालीले सर्बियालाई 3-1 हराउँदै युरोपियन च्याम्पियनसिप फाइनल उपाधि जितेको छ। इटालीले करिब 53 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो। यो युरो च्याम्पियनसिपको फर्म्याट युरो कप जस्तै रहेको थियो। क्वालिफायर पछि समूह चरणका खेल हुँदै नकआउट चरणका खेलहरू खेलिएका थिए। प्रतियोगितामा इटाली बाहेक सर्बिया, नेदरल्यान्ड्स, रोमानिया, स्पेन, इजरायल, फ्रान्स र क्रोएसियाले क्वार्टर फाइनलमा प्रवेश गरेका थिए। अब मौसम समाचार। आज दिउँसो काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा मौसम सामान्यतया बदली भई वर्षा भयो। आज राति पनि देशका अधिकांश स्थानमा मौसम आंशिकदेखि सामान्यतया बदली रही बाँकी स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा बालुवाटारमा बसेको सर्वदलीय बैठक सकिएको छ। बैठकमा संविधान संशोधन, आगामी बजेट, भारतद्वारा अतिक्रमित भूमि र अमेरिकी परियोजना एमसीसी बारे पनि छलफल भएको बताइएको छ। आज थप 90 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा 90 जनाको रिपोर्ट पोजिटिभ आएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पश्चिम रुकुममा दलित युवा मारिएको घटनामा संलग्नमाथि कडा कारबाहीको माग गरेको छ। काङ्ग्रेसले गएको शनिबार रुकुम पश्चिम चौरजहारीमा दलित युवाले गैर दलित केटीलाई बिहे गर्न खोज्दा भएको घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेको हो। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना महामारीका कारण गरिएको लकडाउनलाई केही खुकुलो बनाउने संकेत गरेका छन्। आज पत्रकार सम्मेलनमा बोरिसले 15 जुनपछि अति आवश्यक खुद्रा पसलहरू खोल्न दिइनेछ। कोरोना भाइरसका कारण युरोपियन फुटबलको नियामक निकाय युएफएले युरो कप फुटबल अर्को वर्षलाई स्थगित गरेपछि सुरु गरिएको युरो कपको उपाधि इटालीले जितेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।